Guys, gumagamit pa siya finally. Kaping Rihanna. Wah, wah. Guys, finally पेट लगाएर सक्यो है। बाटो चाहिँ यस्तो रहेछ, यस्तो छ, त्यही पनि के गर्ने, जानै पर्यो। हेलो एन्ड नमस्ते गाइस, वेलकम ब्याक टु आवर न्यू भ्लग। अनि आज चाहिँ मेरो दोस्रो दिन हुँदैछ लेबर गर्ने। अनि म चाहिँ यता खेततिरबाट जाँदैछु, किनकि यताबाट नजिक पर्छ नि त, त्यही कारणले। ल हाम्रो रमित साथी पनि आइसकेका छन्। सो गाइस फाइनली हामी आइसक्यो काम गर्ने ठाउँमा। अनि हिजो चाहिँ यो बनायो, यसको तल चाहिँ प्लास्टर गरे हो। अनि आज चाहिँ खै के काम हुन्छ मिस्त्रीले गर्छन्। अनि यता चाहिँ भैँसी चढिरहेको छ। अब म चाहिँ यसको तल पस्न जाँदैछु। किन जाँदैछु भनेपछि यसको तल पानी सानी हाल्नु पर्ने छ त्यो प्लास्टरमा। अनि त्यही कारणले गइरहेको छु गाइस। अनि देख्न सक्नुहुन्छ पानी पुरै पानी भरेर यार। अनि यसमा चाहिँ पानीले छ्याप छिटो भरेको छु गाइस। यी मेरो मच्छर त यार रमित। Quiero puedas ver que salimos del suelo y abrimos el mirar al fuego en nuestra mano. Habló en lenguas, el tambor fue el sol. Bailamos en aliento, con silencio en el polvo. म चाहिँ भात खान जाँदैछु, 12 बजिसक्यो। अनि अब फेरि भात खाएर आउँछु। अनि A few moments later. सो गाइस म चाहिँ भातसात खाएर निस्किसकेको छु कामतिर। अनि बाटो चाहिँ यस्तो रहेछ, यस्तो छ, त्यही पनि के गर्ने, जानै पर्यो। उताबाट गयो भने अलि टाढा पर्छ, ढिलो हुन्छ, त्यही भएर सर्टकट हान्नै पर्यो होइन गाइस। Nanti ya pembakat hasaran, gaya naik, ya cuma kucaknya. Hindi mainnya bola. Ada mau jadi semangat. सो गाइस हामी फेरि गुफाभित्र पस्न जाँदैछौँ पेन्ट गर्न। हो रमित? वाउ, सेतो Yeah, boy. के रे? So guys, गुफाभित्र पस्यो फाइनली। रुको 2 सेकेन्ड। वाह, Oh my god, sekarang sudah semua. गाइस फाइनली पेन्ट लगाएर सक्यो है। देख्न सक्नुहुन्छ मेरो वरिपरि सेतो कलर। ओइ A few moments later. गाइस हामी चाहिँ काम गरेर आएर अनि कपडा सपडा धोएर अब चाहिँ हामी रनिङतिर निस्किँदैछौँ। ल उतै गएर भेट्ने छौँ गाइस।
अनि यता चाहिँ हाम्रो भाइ साइमी चाहिँ आइसकेको छौँ पलातिङमा रनिङ गर्ने ठाउँमा। अनि 2 दिनपछि यस्तो परिवर्तन भएको छ नि गाइस यताको ठाउँ। यता पनि सबै जोतिसकेका छन्, उता पनि जोतिसकेका छ, यता पनि जोतिसकेका छ। अनि यता चाहिँ मल अनि त्यही पनि केही छैन, रनिङ गर्ने ठाउँ चाहिँ बिग्रिएको छैन, त्यही हो गाइस। गाइस हाम्रो पिङ्की भाइ पनि आइसके। तिमी त सधैँ लजाउँछौ यार पिङ्की भाइ, के छ? सो गाइस यता चाहिँ लास्टै चलपल भइरहेको छ है। अनि यता देख्न सक्नुहुन्छ बडी खेलाडीहरूलाई। अनि यता चाहिँ अर्को भाइ के गर्दैछ। अनि म चाहिँ बक्सिङ प्र्याक्टिस गरिरहेको थिएँ, त्यही पनि सकेन भनौँ कि जानेन भनौँ, केही छैन, बिस्तारै हुनेछ। अनि गटागटाइ केटाहरू मात्रै छन् आज। My mama, before I saw the sun, said your boy's gonna love too hard and break more than one. He gonna make sweet women laugh and cry, laugh and cry, laugh and cry. In a whole wide world, laugh and cry. Gonna ask him why, laugh and cry. But you know why I'm torn. Everybody. पिङ्की आना वाह वाह काम गराइ पर्यो। गाइस म चाहिँ आज रनिङ गरेन होइन। आज चाहिँ म के गरेँ भनेपछि आज चाहिँ पुसअप सुसअप यस्तो नर्मल एक्सर्साइज गरेँ। अनि त्यसको पछि बक्सिङ प्र्याक्टिस गरेँ। अनि बक्सिङ पछि करातेको फाइट प्र्याक्टिस गरेँ। त्यति नै गरेँ आज, किनकि काम गरेँ, दिउँसभरि काम गरेको थाक्या हुन्छ नि त शरीर। अनि त्यही कारणले त्यतिभन्दा धेरै गर्न सकेन, रनिङ गरेन होइन। अनि भाइ चाहिँ अहिले भर्खर आइसकेको छ, कति समथिङ 10-12 राउन्ड हानेर आइसकेको छ होइन। अनि अब यो वार्मअप गर्न जाँदैछ, वार्मअप गरेर सकेपछि हामी चाहिँ घरतिर लाग्छौँ। अनि पिङ्की भाइ पनि केही पनि गरेनन्, यिनी त झन् यतिकै डुल्न आउँछन्, डुल्न खाना हेर्न आउँछन्। अनि त्यही नै हो गाइस छ। अनि अब कपडा सबै लगाएर घरतिर जान्छौँ, अरू त के नै भनौँ। हामी चाहिँ निस्क्यौँ है, के गर्ने यार, आज यस्तो गर्मी छ कि यस्तो गर्मी छ के भन्नै सक्दैन के। अनि हामी चाहिँ अब रनिङ क्लियर गरेर निस्किँदैछौँ। ल गाइस आजको भ्लग यति नै, अब फेरि भेट्नेछौँ अर्को नयाँ भ्लगमा। बाई बाई गाइस, गुड नाइट, सी यू अगेन।